स्वागत छ आजको यो चर्चामा। आज हामी एकदमै पेचिलो र सबैको चासोको विषयमा कुरा गर्दैछौँ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट अनि निजामती कर्मचारीको तलब वृद्धिको मुद्दा। एकातिर कर्मचारीका स्वाभाविक अपेक्षाहरू छन्, होइन र? अर्कोतिर भने देशको खस्किन्दो आर्थिक यथार्थ छ। यी दुई कुराहरू कसरी ठ्याक्कै आम्ने सामने हुँदैछन् भन्ने कुरा नै आजको हाम्रो मुख्य विषय हो। ठिक छ, अब यस विषयमा अलिक गहिरिएर हेरौँ। यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। जब सरकारको आफ्नै ढुकुटीमा पैसा रित्तिँदैछ, त्यस्तो बेला तलब कसरी बढाउन सकिन्छ? एकातिर कानूनले नै तलब बढाउनु पर्छ भनेर अनिवार्य गरेको छ, तर अर्कोतर्फ सरकारी कोष लगभग खाली छ। यो कानूनी बाध्यता र आर्थिक अभाव बीचको टकराव साँच्चै नै रोचक अवस्थामा पुगेको छ। अब जाउँ पहिलो खण्डतर्फ, पर्खाइमा तलब वृद्धि, कानूनी व्यवस्था र यथार्थ बीचको खाडल। यो बुझ्नको लागि अलिकति पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। निजामती कर्मचारीहरूले तलब समायोजनको लागि निकै लामो समयदेखि धैर्यतापूर्वक बाटो हेरिरहनु भएको छ। कानूनमा प्रष्ट व्यवस्था त छ, तर व्यवहारमा लागू नहुँदा एउटा ठूलै खाडल सृजना भएको छ। यो समयरेखालाई हेरौँ त। आर्थिक वर्ष 2079-80 मा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको पालामा कर्मचारी र शिक्षकको तलब 15%ले बढाइएको थियो। यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने कानूनी व्यवस्था अनुसार त हरेक 2 वर्षमा तलब वृद्धि हुनुपर्ने हो, तर वास्तवमा अहिले कर्मचारीहरूले लगातार 3 वर्षदेखि कुनै पनि तलब वृद्धि बिना नै काम गरिरहनु भएको छ। त्यसैले पनि अब सबैको ध्यान आगामी आर्थिक वर्ष 2083-84 को बजेटतर्फ केन्द्रित भएको छ। दोस्रो खण्ड, समितिका सिफारिसहरू, प्रस्तावित तलबमा ठूलो छलाङ। अब मुख्य सचिव सुमनराज अर्यालको अध्यक्षतामा रहेको तलब तथा भत्ता पुनरावलोकन समितिले भर्खरै सरकारलाई बुझाएका निकै आकर्षक सिफारिसहरूतर्फ लागौं। यो समितिले तलब वृद्धिका लागि केही साँच्चै नै साहसिक कदमहरू प्रस्ताव गरेको छ र यसले धेरै उत्कृष्ट रूपमा प्रष्ट पार्छ कि सरकारलाई ठ्याक्कै कस्तो प्रकारको सिफारिस गरिएको छ। वर्तमान र प्रस्तावित मासिक तलबलाई दाँजेर हेर्दा कार्यालय सहयोगीको हालको सुरुवाती तलब 27,612 रुपैयाँबाट सिधै 35,000 रुपैयाँ पुर्याउन सिफारिस गरिएको छ। उता मुख्य सचिवको हालको तलब 77,211 रुपैयाँबाट एकैचोटि बढाएर 1,21,000 रुपैयाँ पुर्याउने प्रस्ताव छ। यी अङ्कहरूले सरकारी कर्मचारीहरूको तलबमा एउटा ठूलै आर्थिक छलाङको सङ्केत गर्छन्। यसलाई प्रतिशतमा हिसाब गर्ने हो भने कार्यालय सहयोगीको हकमा यो वृद्धि झण्डै 27% को हुन आउँछ। यसले तल्लो तहका कर्मचारीहरूको जीवनस्तर उकास्न र उनीहरूलाई राहत दिन खोजिएको स्पष्ट देखाउँछ। यो आफैमा एउटा निकै महत्त्वपूर्ण र ठूलो स्केलको वृद्धि हो। तर अब यो अर्को तथ्याङ्क सुन्नुस्, 56.71%। मुख्य सचिव पदका लागि भने यो दर अघिल्लो भन्दा धेरै गुणा बढी छ, अर्थात् झण्डै 57% को वृद्धि सिफारिस गरिएको छ। एउटै प्रस्तावभित्र तल्लो तह र उच्च तहका कर्मचारीहरूको वृद्धि दरमा देखिएको यो फराकिलो भिन्नता साँच्चै नै अचम्म लाग्दो छ। तेस्रो खण्ड, राज्यको वित्तीय घाटा, कठोर आर्थिक यथार्थ। एकातिर कर्मचारीका जायज अपेक्षाहरू र समितिका यस्ता आकर्षक सिफारिसहरू छन्, तर अब हामी यो विश्लेषणको सबैभन्दा गम्भीर मोडमा आइपुगेका छौं। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भर्खरै संसदीय समितिमा प्रस्तुत गर्नुभएको देशको वास्तविक आर्थिक अवस्थाले एउटा अत्यन्तै कठोर यथार्थ हाम्रो सामु ल्याइदिएको छ। यहाँ साँच्चै रोचक कुरा के छ भने वर्तमान परिस्थितिको गणितीय असम्भवता एकदमै छर्लङ्ग हुन्छ। गत वर्ष राज्यको अनिवार्य दायित्व 13 खर्ब 30 अर्ब रुपियाँ थियो, तर जम्मा भएको राजस्व जम्मा 10 खर्ब 80 अर्ब मात्रै। यसको सिधा अर्थ के हो भने उठेको कुल राजस्वले अहिलेकै अवस्थामा कर्मचारीको तलब, पेन्सन, सामाजिक सुरक्षा र ऋणको सावा ब्याज जस्ता सरकारले तिर्नै पर्ने अनिवार्य दायित्वहरू समेत दान्न सकिरहेको छैन। अवस्था कति सङ्कटपूर्ण छ आफै विचार गर्नुस्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको यो भनाइले स्थितिको गम्भीरतालाई झनै प्रष्ट पार्छ। उहाँ भन्नुहुन्छ, गत वर्ष अनिवार्य दायित्व 13 खर्ब 30 अरब थियो भने राजस्व जम्मा 10 खर्ब 80 अरब मात्र उठ्यो। राज्य सुत्दा पनि घाटामा छ। सुन्नुभयो त? यो एकदमै मार्मिक र शक्तिशाली भनाइ हो। अनिवार्य दायित्वले धान्न नसक्ने यस्तो कमजोर बजेटमाथि फेरि तलब वृद्धिको विशाल आर्थिक भार थप्दा राज्यको ढुकुटीमा कति भयानक दबाव पर्छ भन्ने कुरा यसले प्रष्ट पार्छ। अन्तिम खण्ड,
चाहना र स्रोतको सन्तुलन, एक असम्भव सन्तुलनको प्रयास। यिनै उच्च माग, लामो समयदेखिको कानूनी दायित्व र एकदमै कमजोर आर्थिक यथार्थबीच कसरी तालमेल मिलाउने भनेर अहिले सरकारभित्र निकै सघन र तीव्र छलफल भइरहेको छ। यो भनेको एक प्रकारले असम्भव जस्तो देखिने सन्तुलन मिलाउने अत्यन्तै कठिन प्रयास हो। त्यसैले यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो सम्पूर्ण बहसलाई अर्थमन्त्रीको यो भनाइले ठ्याक्कै निष्कर्षमा पुर्याउँछ। उहाँले भन्नुभएको छ, हामी बाध्यका छौं, स्रोत सीमित छन्, तर हाम्रा चाहना र अपेक्षाहरू असीमित छन्। सीमित स्रोतको बीचमा असीमित चाहना पूरा गर्न अर्थ मन्त्रालयलाई सधैँ गाह्रो हुन्छ। एकातिर समितिको यस्तो उदार प्रस्ताव छ भने अर्कोतिर पुरै रित्तो ढुकुटी। यो भनाइले वर्तमान स्थितिको सम्पूर्ण तनावलाई एउटै वाक्यमा समेटेको छ। अन्ततः आजको यो चर्चा सकिँदै गर्दा एउटा निकै पेचिलो प्रश्न हाम्रो अगाडि तिर्सिएको छ। एउटा सरकारले सीमित स्रोत साधनको बीचमा असीमित अपेक्षाहरू कसरी पूरा गर्न सक्छ? आगामी बजेट सार्वजनिक हुनु अघि यो असम्भव जस्तो देखिने पजलले सबैलाई सोच्न बाध्य बनाएको छ। एकातिर शून्य ढुकुटीको आर्थिक यथार्थ, अर्कोतिर कर्मचारीको मनोबल। यो सन्तुलन कसरी कायम होला त? यो भने हेर्न बाँकी नै छ।